अन्धकारमा टुट्ने गर्छु कहिलेकाहीँ मन भन्छ ओए गधा यार यो सोच्नु पर्थ्यो पहिले नै गल्ती गरे सदाबार म पस्ताउँदैछु अहिले चाहिँ म रुँदै जानु कता यार सब थोक बिगारे मैले अर्कै हुन्थ्यो कथा हिजो बुझ्देको बा अहिले झै यहाँ बात टुट्दैछ धैर्यकै म सोचिरहेको छु गहिरै सायद गलत थिएँ मै धेरै र दुःख आयो फैलेरै स्वभाव बोकी दैत्यकै घमण्ड शिरमा पहिरेरै खराब बाटो हिँडे जहिले नै र सपना गयो मैलेरै के गरी खालस तैले खै आफैलाई सोध्छु मन मन बिग्रिएको रनसनले सके बाउको धनसन आफ्नै सोचहरूको अनबनमा अल्झी पर्छु रन्थन आज पश्चातापको बन्धनले बाँधिँदैछु फन मनमा आगो बल्दा दन्दन घिउ थप्ने कति छन् झन् मेरै कुरा काटी गन्थन गरी लिन्छन् मनोरञ्जन आमाको खुसी खोज्ने डाकु बाउको इज्जतलाई दाग हुँ सधैँ भरि पीडा माछु गर्दै बस्दै ऐया आथु आफै सङ्गमनी रासु थाहा छ बुझेको चिराग हुँ गल्तीहरूको किताब हुँ गुल्टे कोनी बेहिसाब छु र त लोक परिरहेछु सधैँ दोष बढी पाछु सबलाई बोध सरी भाछु हरेक रोज मरिरहेछु म त होस बानी कहाँ छु र बेहोस परिरहेछु झर्छ सोच बनी आँसु नर्क लोक तरिरहेछु आत्मबोध गरिरहेछु जितको भोक मरिमाछु सुक्खा पोखरी भाछु कसलाई ओ खती मागु आज ओठको हाँसुनी टाढियो आँसुनी बगेर बाढी भो सपना देख्न नि छाडियो हाते जोडिने दैवले कहाँ दियो सब गलत गरे मैले सब गलत गरे आज केही छैन सही मैले सब गलत गरे हूँ सब कति रुनु आमा अब त मुटु पनि अचानो भयो कति रुनु आमा अब त मुटु पनि अचानो भयो हाँसेका छन् सबै देख्दा हाम्रो कथाहरू ताकेरै हान्या भए थोरै दुख्थ्यो होला पीडा धेरै हुने अन्त धुन्द हान्या झट्टा समाज हाम्रो लागि मैलो बन्यो कठालोको त्यसैले रुमाल होइन काँडा भाछु तगारोको छेकेको होइन निकै डराएको छु म कोही नि नजिक नआउनु भई विरुद्ध छु म अङ्गालो भन्नु नै पर्दा खुसी किनेको छु भाडाको प्रेम चोट र जिम्मेवारी मर्दको खाजा हो भिजेमा परेली दोष हुँदैन आँखाको किनकि आँसु भनेको नै दुःखको भाषा हो कहिले अस्ताउने कहिले घाम डुबिने भएको तर टुकीले आज आफ्नो नाम खुसीले बाल्यो थाहा छ फलेको हाँगो नै हो धेरै झुक्ने साथी तर मलाई त यो समाजले आङकुसीले तान्यो बुहारी चाहिँ तिमी नै खोज्देऊ तर तिम्रो छोरो जस्तै उनी काली होस् फेरि बुहारी चाहिँ तिमी नै खोज्देऊ तर तिम्रो छोरो जस्तै काली होस् अर्काको फुल टिपेर ल्याएपछि त्यहाँ जिम्मेवारी वर्ष मालिकको विश्वास गर्न म त तयार हेर यदि तिम्रो माया त्यहाँ हुन्छ भने उज्यालो तिमीलाई नै दिन्छ आमा तिम्रो पुत्रले सपना बुन्छ भने पर्खिए वर्षौं समय फिर्देको नि छैन अतालिन्छु हर दिन आमा पिरले रोगी झैम बने हारहरूको कमान्डोलु भिर्ने जोगी नै म तर कर्तव्य र जिम्मेवारी बिर्सेको नि छैन थाहा छ म भन्दा सानो भाइले चढिसक्यो जहाज परिवारको भार बोक्ने गरिसक्यो साहस बाबाका थकी त्याग माथि भरिसक्यो राहत तर म भने स्वार्थी मात्र हेरे आफ्नै चाहत हो आमा म दोषी हुँ सजाएको भागी छु तिम्रो अदालतको कठघरामा उभिनलाई राजी छु समय छँदै सिकिन नि कर्तव्यमा बाँधिनु हुने कृतिहरूमा जीवितै पागलपनको आदि हुँ तर निराश नहुनु छोरो अमर हुनेछ म मर्दा सिङ्गो देशलाई नै खबर हुनेछ म पल्टी राख्दा सपनाको नगर पुगेर मेरो पागलपन र बलिदानको कदर हुनेछ What up, Kale gang? I live forever, motherfuckers. That's what's up. Ustari. Here? Bridge. हिर्सेर नै गन्तव्यमा जान सक्छु म यी सपनालाई यथार्थमा लान सक्छु म तिमीबाट सिके आमा संघर्षको पाठ अब बीच बाटोमै हार कसरी खान सक्छु के रहेछ जीवन हो त्यो मृत्यु भन्दा अगाडि दुई भारी दाउरासँगै ठडिनेछ समाधि एक काटी सलै अनि 100 जना मलामी बाटोमा मिल्छ जवानी घमण्ड तिम्रो खरानी दुःखलाई सम्हालेर राख्ने ठाउँ नहुँदा मैले धेरै सोधे हाम्रो दिन कहिले आउँछ बुवा भन्नुहुन्थ्यो नगर वार्तालाप कर्ममाथि आशा राख आखिर जसलाई प्यास लाग्छ त्यही धाउँछ कुवा प्रेमिका परिवारमा कसको डोरी समात्नु संगीतलाई नै अगालु कि भविष्यलाई सम्हालु म हाँस्न खोज्दा भन्छन् यसको पाउ छैन भुइँमा तर किलो दुःख मनमा जोग्ने छैन तराजु पर्दैन बार्न टुकी मरे पनि नुन सबलाई खुसी राख्ने क्रममा मैले गरे कति भुल बरु पहिला नै भन्छु मलाई फले भनी चुड नत्र सुन्दर हुँदैन एक पटक झरेपछि फुल नकार्नु कला मेरो सायद मलाई दण्ड हो खुसी हुन्छ भोलि त्यो आवाज सुन्दा शङ्खको कसैलाई माया गर्दा उल्टो घृणा मिल्छ आज म ताक्छु मुडो तर घुँडो ताक्छ बन्चरो म हिजो तोरी थिए आज भासु पिना म हिजो तोरी थिए आज भासु पिना माया ममताको भोगी मिठो मानी खान्छु घृणा
कमाई घुमाइ फिराइ भन्दिन म प्राय कुरा गर्छु सिधा मेरो सपनालाई मार्नु अघि मलाई दिनु बिदा म युद्ध भूमिमा जवान जस्तै भाग्यसँग लडिरहे यो मनको घाउ ठिक पार्दा पार्दै डाक्टर भन्दा बढी भए पीडा लुकाई मनमा सधैँ कोठमा हाँसो भरिरहे यी ओस्कार पाउनेहरूको भन्दा राम्रो मेरो अभिनय जो आउँछ ढुट्टो बजाउँछ म मादलको खरी भए म गुलेलीको चोट सहेर उडिरहेको चरी भए म जिन्दगीको सगर चढ्न पर्वतारोही सरी भए तर जति अघि बढिरहे म त्यति पछि झरिरहे म ऋषि मुनिको सरापले कुरूप भएको परी भए जिन्दगीको ऐना हेर्दा हरेक पल्ट मरिरहे म सही छु कि गलत भन्दै आत्मविवाद गरिरहे तर आफ्नै मनको अदालतमा साला वकिल सरी भए म जिन्दगीको जहाजभित्र पाइलोट जस्तै बनिरहे उडान भर्ने आसमा सधैँ एकै ठाउँमा अडिरहे कहिले अरबौंका सपना बोकी संसारकै धनी भए कहिले खल्तीमा सहेको खुल्ला हुँदा 200 पल्ट बनिरहे यस्तो लाइन किन